नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। सप्तरीमा समुदाय स्तरमै महामारी फैलियो। एकजनाको सम्पर्कबाट 22 भन्दा बढीमा सरेको पुष्टि। आज देशभर 147 संक्रमित थपिए, एकको मृत्यु। 15,000 कर्मचारी कामविहीन भएका बेला सरकार छड्के बाटोबाट नयाँ भर्ती लिँदै। लोकसेवाको विज्ञापन रोकेर 1700 अस्थायी दरबन्दी सृजना। सर्वोच्चले सजाय घटाइदिएपछि पत्नी हत्याका कसुरदार पूर्व डीआईजी कोइरेला 8.5 वर्षमै रिहा। मृतकका बाबु भन्छन् सर्वोच्चबाटै अन्याय भयो। भारतमा एकै दिन अहिलेसम्मकै धेरै 46,000मा संक्रमण, 1129 जनाको मृत्यु। यो वर्ष खोप बन्न नसक्ने WHO को भनाई। र राष्ट्रिय खेलकुद हुँदा बनाइएका अधिकांश संरचना अस्तव्यस्त, पुनः उपयोग र संरक्षण नहुँदा करोडौं लगानी खेर। आर्थिक संकटका कारण स्वीकृत दरबन्दीमा कर्मचारी भर्ना रोकेको सरकारले पहुँचवालालाई जागिर दिन करिब 1700 अस्थायी दरबन्दी सिर्जना गरेको छ। केन्द्रमा 15,000 दरबन्दी कटौती गर्नुपर्ने खर्च पुनरावलोकन आयोगको प्रतिवेदनलाई समेत बेवास्ता गरे विभिन्न 4 मन्त्रालय मातहतका आयोजनाको लागि भन्दै नयाँ कर्मचारी भर्ती गर्न लागिएको हो। यसले एकातिर बहालवाला कर्मचारीले बिना काम तलब भत्ता पाइरहेका छन् भने अर्कातिर नयाँ कर्मचारीका नाममा सरकारलाई 1 अर्ब रुपियाँ भन्दा बढीको आर्थिक भार पर्नेछ। श्रम मन्त्रालय अन्तर्गत सञ्चालित विभिन्न कार्यक्रमका लागि भन्दै मन्त्री परिषदको साउन 5 गतेको बैठकले अधिकृत सरहका 715 अस्थायी दरबन्दी सिर्जना गर्यो। त्यही दिनको बैठकले भौतिक पूर्वाधार मन्त्रालय, सडक विभाग र रेल विभाग अन्तर्गत सञ्चालन हुने आयोजनाका लागि अधिकृत स्तरकै 377 कर्मचारी भर्ना गर्ने निर्णय गर्यो। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालय अन्तर्गत 367 र खानेपानी मन्त्रालय अन्तर्गत 223 कर्मचारी गरी 1682 अस्थायी कर्मचारी भर्ना गर्न लागिएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको प्रस्तावमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गत सञ्चालित विभिन्न कार्यक्रमहरूको लागि आवश्यक पर्ने राजपत्राङ्कित अधिकृत वा सो सरहका 715 अस्थायी दरबन्दी स्वीकृत गर्ने पनि निर्णय भएको छ। खानेपानी मन्त्रालय अन्तर्गत पनि विभिन्न आयोजनाहरूका लागि राजपत्राङ्कित श्रेणीका विभिन्न पदमा 223 वटा अस्थायी दरबन्दी स्वीकृत गर्ने निर्णय भएको छ। अहिलेको तलबमान अनुसार अस्थायी दरबन्दीमा भर्ना गरिने कर्मचारीको तलबमा मात्र वर्षमा 85 करोड रुपियाँ खर्च हुन्छ। तिनीहरूका लागि भत्ता, सवारी साधन, इन्धन, बिजुली, टेलिफोन, फर्निचर लगायत शीर्षकमा हुने खर्चको त हिसाबै छैन। जबकि सरकारले नै कोरोना महामारीले निम्त्याएको सङ्कटका कारण अहिले स्थायी दरबन्दीमै कर्मचारीको भर्ना रोकेको छ। त्यति मात्र होइन, केन्द्र सरकार मातहत भएकै कर्मचारीले काम पाउन सकेका छैनन्। सार्वजनिक खर्च पुनरावलोकन आयोगले कामको तुलनामा कर्मचारी धेरै भएकाले केन्द्रमा 50,000 मध्ये 15,000 कर्मचारी नचाहिने भनेको छ। यस्तो बेला सरकारले अस्थायी दरबन्दी सिर्जना गर्ने बाटो नै बन्द गर्नुपर्ने हो। तर दरबन्दीका स्थायी कर्मचारीले नै काम नपाइरहेको र महामारीले खर्च धान्नै मुस्किल भइरहेको अवस्थामा सरकार पहुँचवालालाई जागिर दिएर आर्थिक भार बढाउनतिर लागेको छ। यो चलन चाहिँ यो एकदम जेलियो क्यान्सरको रूपमा आयो। यसले चाहिँ विकास आयोजनाहरू भन्दा पनि सरकारको दायित्व बढाउने अवस्था देखिएको हुनाले यो प्र्याक्टिस चाहिँ राम्रो होइन। यसलाई नियन्त्रणै गर्नुपर्छ। यदि सम्भव हुन्थ्यो भने अहिलेको अवस्थामा जब हामीले अन्य नियमित विज्ञापनहरू पनि हामीले बन्द गरिरहेका छौँ र खर्चलाई हामीले एउटा मितव्ययी बनाउन खोजिरहेका छौँ। हामीले आगामी दिनमा हामीलाई चाहिने जनशक्ति कति हो, हामीलाई चाहिने सङ्गठन संरचना कस्तो हो, हाम्रो चाहिँ विकास आयोजनाहरू सञ्चालन गर्नलाई कस्ता किसिमका जनशक्ति चाहिन्छन्, हाम्रा आयोजनाहरूलाई स्क्रिनिङ गरेर प्रदेश र स्थानीय तहमा जाने आयोजनाहरू सङ्घले गर्ने आयोजना के हुन्, अझै त्यसको निर्क्युल गर्न बाँकी नै छ। परीक्षा तालिका प्रकाशित गरिसकेको लोकसेवालाई आर्थिक अवस्था कमजोर देखाएर भर्ना प्रक्रिया रोक्न लगाएको सरकारले अस्थायी कर्मचारी भर्ना गर्ने निर्णय गर्नुलाई कुनै पनि हिसाबले जायज मानिएको छैन। यसले राज्य कोषमा अनावश्यक भार पार्ने मात्र होइन, फालाफाल रहेकै कर्मचारीबाट काम लिनुको साटो अस्थायी दरबन्दी सिर्जना गरी पहुँचका आधारमा भर्ना गर्दै जाने हो भने आर्थिक बोझ र विकृति अझै बढ्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ बाबुराम तिमिल सिन्हा, काठमाडौँ।
प्रधानमन्त्री एवं नेकपा अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल बीच महाधिवेशनमा गएर विवादको छिनोफानो गर्ने समझदारीपछि सत्तारूढ दलभित्रको शक्ति समीकरण नै फेरिएको छ। चाँडै महाधिवेशनमा जाने ओलीको प्रस्तावमा दाहालसहित पूर्व माओवादी खेमाका अरू नेता पनि सकारात्मक देखिएपछि विरोधी खेमाका पूर्व एमाले नेताहरू अप्ठ्यारोमा परेका छन्। हालको नेकपाको एक प्रमुख घटक एमालेमै छँदादेखि नै माधव नेपाल, केपी शर्मा ओली, झलनाथ खनाल र वामदेव गौतम बीच शक्तिमा को हावी हुने भन्ने प्रतिस्पर्धा थियो। नेपाल, खनाल र ओली एकले अर्कोसँग मिलेर तेस्रोलाई किनारा लगाउँथे। यस्तै प्रतिस्पर्धा अर्को घटक पूर्व माओवादीमा पुष्पकमल दाहाल, मोहन वैद्य र बाबुराम भट्टराई बीच थियो। जब 2075 साल जेठ 3 गते एमाले र माओवादी मिलेर नेकपा बन्यो, शक्तिको टकराव सँगसँगै आयो। अहिले नेकपामा अध्यक्षद्वय ओली र दाहाल बीच मूल टकराव छ भने तेस्रो शक्तिका रूपमा वरिष्ठ नेता नेपाल छन्। त्यसपछि अर्का वरिष्ठ नेता खनाल र उपाध्यक्ष गौतम पनि रिङ वरिपरि नै छन्। यिनै 5 नेताको खिच्चातानी र एकले अर्कोलाई नगर्ने प्रवृत्तिले नेकपाका अरू सबै संरचना रणभूलमा छन्। यसैबीच ओलीले आउँदो मङ्सिरमा महाधिवेशन गर्ने नयाँ पासा फालेपछि यिनै 5 नेताको नाफाघाटाको गोलचक्करमा नेकपाको शक्ति समीकरण घुमेको छ। जुन नेतृत्वले 3 महिनामा गर्ने भनेको काम 2 वर्ष 2 महिना पुरा भएर पनि अगाडि आइसक्यो, करिब 3 महिना हुन लाग्यो, यो अवधिमा गर्न सकेन भने अब यो 5-4 महिना 5 महिनाको अवधिमा महाधिवेशन गर्छ भनेर कसरी विश्वास गर्ने? त्यसको विश्वासशील कुनै आधार छैन र यो सम्भव पनि छैन। त्यसै भएर यो विषय चाहिँ अहिलेको जुन विषयहरू उठिरहेका छन् त्यो विषयलाई पन्छाउनका निम्ति ल्याइएको कुरा मात्रै हो। यो चाहिँ गर्नका निम्ति महाधिवेशन साँच्चै गर्नका निम्ति भनेर ल्याइएको प्रस्ताव नै होइन। प्रधानमन्त्री ओलीले सुरुमा दाहालसँग मिलेर पूर्व सहकर्मीहरूलाई जसरी किनारा लगाउन खोजे, अहिले त्यसरी नै उनीहरूले ओलीसँग बदला लिन खोजेको देखिन्छ। दाहाल भने दुवै खेमाबाट आफ्नो भविष्य सुरक्षित पार्ने कोसिसमा छन्। रोचक त के छ भने ओलीले अझै आगामी महाधिवेशनबाट एकल अध्यक्षको रूपमा प्रस्ताव गरेका छन् भने नेपाल खनाल समूहले पनि दाहाललाई नै अघि सारेर ओलीलाई हटाउने प्रयास गरेको छ। 32 वर्ष कसैसँग चुनावी प्रतिस्पर्धा नगरी अध्यक्ष बनेका दाहालमा पूर्व एमालेको वर्चस्व रहेको एकीकृत पार्टीमा चुनावबाट नेतृत्व हात पार्ने विश्वास देखिँदैन। त्यसैले ओलीको सद्भाव सहित एकता महाधिवेशनमा जाने र नेतृत्वमा स्थापित हुने प्रयासमा देखिन्छन् र यही कारण अहिले दाहाल र ओली एक ठाउँमा आइपुगे जस्तो देखिन्छ। प्रधानमन्त्रीबाट राजीनामा भन्ने जो सवाल उठ्या थियो त्यो सवाल चाहिँ पछाडि परिसक्यो। अब स्थायी समितिको त्यो चाहिँ सब्जेक्ट होइन। अब सबै सचिवालयका नेताहरूले प्रधानमन्त्रीबाट राजीनामा माग्ने क्वेसनलाई चाहिँ एक किसिमले ड्रप गरिसक्नु भएको छ। अर्कोतर्फ वरिष्ठ नेता नेपाल पनि आगामी महाधिवेशनबाट मूल नेतृत्वमा पुग्ने आकांक्षामा छन्। त्यस्तै एमाले अध्यक्ष छँदै संसदीय दलको नेतामा पराजित हुनु परेको र ओलीले राष्ट्रपति समेत नपताएको पीडा खनालमा छ। उपाध्यक्ष गौतमले ओलीबाटै बारम्बार धोका पाएको बिर्सेका छैनन्। प्रधानमन्त्री बन्ने चाहना पालेका उनी यतिखेर दाहाल र नेपालसँग पनि झस्किएका छन्। ओलीसँग मिले मात्र अभिष्ट पुरा हुने उनको विश्वास छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र श्याम श्रेष्ठका साथ दीपक आचार्य र दशरथ राई, काठमाडौँ। आफ्नै श्रीमतीको हत्या गरेको कसुरमा 8.5 वर्षदेखि कैद सजाय भोगिरहेका सशस्त्र प्रहरी बलका पूर्व नायब महानिरीक्षक रञ्जन कोइराला आज कारागार मुक्त भएका छन्। सर्वोच्च अदालतका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा र न्यायाधीश तेजबहादुर केसीको इजलासले सर्वस्वसहित जन्मकैदको सजाय घटाएर 8.5 वर्ष बसे पुग्ने फैसला गरेपछि दिल्ली बजार कारागार प्रशासनले कोइरालालाई रिहा गरेको हो। महान्यायाधिवक्ता कार्यालयले भने अदालतको फैसला त्रुटिपूर्ण रहेको भन्दै पुनरावलोकन गर्ने निर्णय गरेको छ। कारागारबाट छुट्ने बेला रञ्जन कोइराला ठुलै युद्ध जितेर आए जस्तै गरी हात हल्लाउँदै निस्किएका थिए। उनलाई स्वागत गर्न घटनामा मतियार बनेको आरोप लागेकी उनकी प्रेमिका पनि पुगेकी थिइन्।
2068 पुसमा सशस्त्र प्रहरीका बहालवाला डिआइजी कोइरालाले आफ्नै श्रीमती गीता ढकालको हत्या गरी गाडीमा राखेर मकवानपुरको टिस्टुङको जङ्गलमा जलाएको खबरले सबैतिर सनसनी मच्चाएको थियो। चीनमा नेसनल डिफेन्स कोर्स गरिरहेका कोइराला बिचैमा घर बिदामा आएका बेला यो घटना गराएका थिए। क्रूर तरिकाले हत्या गरिएको, प्रमाण नष्ट गर्न टाढाको जङ्गलमा लगेर जलाएको, एकपटक जलाएर फर्किएपछि फेरि प्रमाण बाँकी रहे नरहेको हेर्न गएका बेला स्थानीयले समातेको कारण नियतवश अपराध गरेको प्रहरी अनुसन्धानको निष्कर्षलाई 2 तहका अदालतले पनि ठहर गरेका हुन्। आवेश वा भवितव्यमा नभई नियोजित रूपमा हत्या भएको, हत्यापछि अपराध लुकाउन र प्रमाण नष्ट गर्न खोजेको र प्रहरी अनुसन्धानमा समेत सहयोग नगरेको त्यति बेलाको अदालती ठहर थियो र उनलाई सर्वस्व सहित जन्मकैद सजाय हुने निर्णय जिल्ला र उच्च अदालतले गरेका हुन्। तर प्रधान न्यायाधीश चोलेन र शमशेर राणा सम्मिलित सर्वोच्चको इजलासले भने गत असार 15 गते 8.5 वर्ष कैद बसे पुग्ने फैसला गरेपछि कोइराला छुटेका हुन्। प्रधान न्यायाधीश राणा सम्मिलित इजलासले तल्लो अदालतले तोकेको सजाय चर्को पर्ने भन्दै कैद अवधि घटाएको हो। यसरी सजाय घटाउँदा घटना आवेशमा आएर भएको, परिवार पनि हेर्नुपर्ने र 8.5 वर्ष कैद बसिसकेको लगायतका तर्क गरिएको छ। फैसला त्रुटिपूर्ण र जसरी पनि अभियुक्तलाई फाइदा पुर्याउने गरी भएको भन्दै महान्यायाधिवक्ताको कार्यालयले पुनरावलोकनमा जाने निर्णय गरेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ दीपक आचार्य, काठमाडौँ। रञ्जन कोइराला छुटेपछि पीडित परिवारले आफूहरूलाई सर्वोच्चबाट अन्याय भएको बताएका छन्। गीता ढकालका पिता हरेराम ढकालले अब कोइरालाबाट आफूहरू पनि असुरक्षित भएको बताए। प्रस्तुत छ हाम्रा सहकर्मी डीपी उपाध्यायले ढकालसँग गरेको यो कुराकानी। न्यायका लागि धेरै वर्ष लड्नुभयो, फाइनल्ली अदालतले एउटा फैसला गर्यो। तपाईलाई न्याय भयो? जिल्ला अदालतले इमान्दारपूर्वक र कानुनअनुसार फैसला गरेको थियो। पुनरावेदन अदालतले पनि कानुनअनुसार र इमान्दारपूर्वक फैसला गरेको थियो। तर सर्वोच्चमा आएपछि यो फैसला न्यायोचित देखिएन र मलाई चाहिँ बिल्कुलै चाहिँ अन्यायपूर्ण फैसला लागेको छ। एउटा कुरा अन्याय पनि भयो हामीलाई र समाजको लागि, देशको लागि यो न्याय पनि हरायो। किनभने आज जुन किसिमको अन्याय भयो, जुन किसिमको यो फैसला भयो, यो फैसलाले गर्दाखेरि भोलि समाजमा त्यही किसिमको फैसला अरूको यसमा पनि हुन जाला भन्ने सबैले आशंका बढिरहेको छ। त्यस हुनाले गर्दाखेरि चाहिँ यसले चाहिँ राम्रो सन्देश समाजमा पक्कै पनि दिँदैन न्यायको दृष्टिकोणले। घटनालाई आवेगमा भनिएको छ, अदालतको फैसलामा आवेगमा भएका कारण घटाइयो, परिवारलाई हेर्नुपर्ने भनिएको छ। त्यसमा के चित्त दुखाइ तपाईको के छ? आवेगमा आएको भन्ने जहाँसम्म प्रश्न छ, मेरो छोरीलाई उसले चाहिँ पहिलेदेखि मार्छु भनिरहेको थियो। तँलाई मारेर तेरो लास गायब गरिदिन्छु भनिरहेको थियो र त्यसैको सिलसिलामा उसले गृह मन्त्रालयमा, प्रधानमन्त्री कार्यालयमा, सशस्त्र प्रहरी अफिसमा, जनपद प्रहरी अफिसमा, मानव अधिकार आयोगमा, राष्ट्रिय महिला आयोगमा र यो अन्तर्राष्ट्रिय महिला सङ्घ भन्ने चाहिँ एउटा चाहिँ यो उसमा त्यो त्यहाँ चाहिँ नि उसले निवेदन सबैतिर निवेदन हालेकी चाहिँ मेरो सुरक्षा गरी पाऊँ भनेर। त्यही चाहिँ त्यहाँ पछि ऊ चाइना तालिममा गएको थिएँ। तालिममा गएर फर्किएर आएपछि 21 गते पौषमा फर्किएर आएको बुझेको थिएँ मैले र अनि 27 गते उसले चाहिँ बिहान छोरालाई घरबाट आमासँग छोरा बसेको थियो, छोरा लिएर गएर दिउँसो 12 बजे हामीले चाहिँ छोरीसँग कुरा गरेका थियौँ। के छ भनेको मलाई अलिकति खुट्टा मर्किएको छ, म अहिले आउन आउँदिनँ भने हामीले बोलाएका थियौँ। आउँदिनँ, म सुतिरहेको छु भनेर भने र त्यो 12 बजे र 1 बजेको अन्तरालमा उसले चाहिँ गएर त्यहाँ हत्या गरेछ। र यो चाहिँ पक्कै पनि कुनै आवेगमा आएर गरेको होइन। 6 वर्षदेखि उनीहरूको चाहिँ बिल्कुलै सम्बन्ध राम्रो थिएन र उसले चाहिँ बेला बेलामा आएर कुट्ने गर्ने गर्थे अघि। अब त्यति मात्रै भएन, अब चाहिँ एकपल्ट चाहिँ के भनेदेखि घरमा चाहिँ उसको माइती घरमा हो न, मेरो घरमा म त अफिस गएको थिएँ। अब आमा र छोरी मात्रै थिए, 2 जना। घरमा आएर चाहिँ भट्टाभट चाहिँ चुटेछ।
छुट्यो। अब आमा चाहिँ डरले चाहिँ बाथरुमभित्र साँचो खुल्लाएर बसिन्। अब आमा चाहिँ आमा मरे ए मलाई माऱ्यो भनेर चाहिँ गएर कार उफ्रिन्छ। अब के गर्ने, कसले जातिने बुहारी, कोही सहारा नै भएन त्यहाँ। त्यसरी छुटेर त्यो मान्छेले हिँडेछ है। अब हामी चाहिँ बेसहारा भयौँ कि हामी चाहिँ त्यो अन्याय पनि हामीले सहन बाध्य भएर सहयौँ हामीहरूले। तपाईँ अन्याय भयो भनिरहँदाखेरि उनी जेलबाट छुटेर अहिले घर पुगिसकेका छन्। तपाईँ मेरो यो अन्तर कुराकानी रेकर्ड भइरहँदा होइन, उनी त घर पुगिसके, भोलि अब हाम्रै सुरक्षा छैन। अब हामीले चाहिँ भोलि चाहिँ हाम्रै लाइफ खत्तम गर्ने हो कि भने अब मैले चाहिँ सिडिओ कार्यालयमा निवेदन दिनुपर्ने भएको छ। अब पहिले पनि मैले 68 सालमा यो घटना हुने बित्तिकै सारा त्रस्त थिएँ, तिमीहरूलाई पनि मार्ला कि भनेर चाहिँ सबैजना त्रस्त थिए। त हुन त हामीले चाहिँ हामीले त मैले जिल्ला अदालतमै पनि भनेको थिएँ, अब छोरीलाई चाहिँ मारिहाले हामीलाई पनि आएर मारे हुन्छ, हामीलाई केही फिकर छैन। तपाईँ असुरक्षित फिल गरिरहनु भएको छ आजको दिनमा? एकदमै असुरक्षित फिल गरिरहेको छु मैले, किनभने असुरक्षित फिल गर्नुपर्ने अवस्था पनि छ, किन मान्छे चाहिँ त्यो मान्छे चाहिँ राम्रो मान्छे होइन। तपाईँलाई उनी छुटेको व्यक्तिगत बढी डर छ कि आफ्नी छोरीमाथि भएको त्यो बर्बरतापूर्ण हत्याको पूर्ण न्याय पाइएन भन्ने पिरलो बढी छ? होइन, एउटा कुरा हेर्नुहोस् न, एउटा कुरो चाहिँ के छ भने न्याय त पाइएन होइन, त्यो पनि के भने सर्वोच्चमा आएर सर्वोच्चले चाहिँ के हुन्छ भनेदेखि आफूभन्दा तल जिल्लाले पुनरावेदनले त्यस किसिमको चाहिँ फैसला गर्यो भने तिनीहरूलाई कारबाही गर्नुपर्ने अवस्था थियो। गल्ती भएको पर्ने होइन, तर अब चाहिँ सर्वोच्चमै आएर त्यस्तो किसिमको फैसला हुन्छ भने अब के भन्ने, कसलाई भन्ने? त्यो पनि के भनेदेखि अब सर्वोच्च सम्माननीयबाट त्यस्तो फैसला हुनु भने दुःख लाग्दो कुरा त डेफिनेटली नै हो। नाताले तपाईँको नाति पर्याउनेहरू उनीहरू कोइरालाबाट सुरक्षित अभिभावकत्व महसुस गरिरहन्छन् कि झन् असुरक्षित होला नभ? अब अहिले पनि आएर चाहिँ के छ भने हामी चाहिँ आफू त्यतिखेर पनि सुरक्षित हामीलाई महसुस थिएन र अझै पनि आएर हामी चाहिँ सुरक्षित महसुस भएका छैनौँ। किन भन्नुहुन्छ भने हामी चाहिँ म त कस्तो घरमा चाहिँ के छ भने बाहिर चाहिँ मेन गेट त सधैँ मेरो ताला लागिरहेको हुन्छ, कोही पनि मान्छे मेरो छोराछोरी कोठामा आउनु पाउँदैन कहिले पनि। त्यति डराएर हामीहरू बसेका छौँ। हाम्रो कोही पनि छैन, 2 जना बुढाबुढी मात्रै छौँ, छोराछोरी 2टा अमेरिकामा छन्। अब हामी चाहिँ त्यति त्रस्त भएर बसेका छौँ। उता कञ्चनपुरमा निर्मलाका बुवा आमा छोरीको न्यायका लागि रोइरहेका छन्, तपाईँ रोइरहनु भएको छ। हजुर, अनि छोरीका लागि न्याय माग्न यति गाह्रो छ यो देशमा? भयङ्कर गाह्रो, भयङ्करै गाह्रो। अब देखिराखिएकै छ, भयङ्कर गाह्रो भन्ने कुरा देखिराखिएकै छ। अब त्यसमा पनि मलाई सबभन्दा दुःख चाहिँ के लाग्यो भने न्यायको सर्वोच्च पदमा चाहिँ पुगिसकेको एउटा चाहिँ पदबाट त्यस्तो किसिमको चाहिँ फैसला हुँदाखेरि चाहिँ न्याय नै चाहिँ खत्तम रहेछ भन्ने कुरा समाजमा देखियो। अब यो हामी चाहिँ के भन्छ हाम्रो चाहिँ अन्तिम बाटो त कुन चाहिँ न्यायालय हो। जब न्यायालयले नै चाहिँ हाम्रो चाहिँ व्यवस्था गरिदिएन भनेदेखि कसले गर्छ त हाम्रो व्यवस्था? अन्तिममा एउटा प्रश्न। हजुर, न्यायालयको अगाडि उभिँदाखेरि धेरैलाई आश लाग्छ र न्यायाधीश देखेपछि झुक्छौँ, हामी रेस्पेक्ट गर्छौँ, सम्मान गर्छौँ। डेफिनेटली। आज तपाईँलाई चाहिँ सर्वोच्चको गेटमा पुगेपछि के गरौँ जस्तो लाग्छ? र जिल्ला अदालतको फैसला देख्दाखेरि मलाई चाहिँ न्यायाधीशहरू चाहिँ एकदम सर्वोच्च हुन्, उहाँहरूलाई हामीले सधैँ सम्मान गर्नुपर्छ भन्ने मेरो मनमा ठुलो छाप थियो। र पुनरावेदनमा आयो, पुनरावेदनमा पनि जो त्यो फैसला भयो वास्तवमा चाहिँ न्यायाधीशहरू चाहिँ अति नै न्याय गर्नुपर्छ, उहाँको चाहिँ दृष्टिमा चाहिँ न्याय चाहिँ हुँदो रहेछ भन्ने कुरा मलाई लागेको थियो। तर अहिले आएर सर्वोच्चमा चाहिँ जुन किसिमको फैसला भयो नि, त्यो सर्वोच्च भन्ने चाहिँ जुन माथिल्लो तह भन्ने चाहिँ त खोइ न्यायदेखि त धेरै टाढा रहेछ भन्ने पो लाग्यो मलाई त। यहाँबाट त न्याय पाइँदो रहेछ भन्ने पो लाग्यो मलाई त। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। सरकारले कोरोना भाइरसको जोखिम कायमै रहेकाले चाडपर्व मनाउनको लागि घर बाहिर नजान आग्रह गरेको छ। लकडाउन हटाएको भोलिपल्ट सङ्क्रमण दर बढेपछि स्वास्थ्य मन्त्रालयले यस्तो आग्रह गरेको हो। लकडाउन हटाएको पहिलो दिन बुधबार 2.6% सङ्क्रमण देखिएकोमा त्यो दर आज बढेको छ। पछिल्लो 24 घण्टामा 3481 नमुना परीक्षण गर्दा 147 जनामा सङ्क्रमण देखिएको छ। 4.2% सङ्क्रमण देखिएपछि मन्त्रालयले जोखिम शून्य भएका कारण नभई अप्ठ्यारो परेकाले लकडाउन हटाइएको भन्दै सकेसम्म घर बाहिरै ननिस्कन भनेको छ। मन्त्रालयले मास्क अनिवार्य रूपमा लगाउनुका साथै सामाजिक दूरी कायम गर्न आग्रह गरेको छ। यस्तै चाडपर्व मनाउनको लागि घरमा पाहुना नबोलाउन पनि मन्त्रालयले आग्रह गरेको छ। मनाउन तथा चाडपर्व मनाउँदा अनावश्यक भिडमा नजान सबैमा अनुरोध छ। घरमै परिवारसँग बसेर चाडपर्व मनाऊ,
पूजा प्रार्थना गरौँ। घरमा अझै पनि पाहुना बोलाउने, जमघट गरेर रमाइलो गर्ने वा आस्थाका आधारमा धार्मिक समारोहमा सामेल हुने समय भइसकेको छैन। बाहिर हेरेर कसलाई कोरोना सङ्क्रमण छ या छैन भन्न गाह्रो हुने भएकोले सकेसम्म भिडमा सामेल नहौँ। नेपालमा कोरोना भाइरसको सङ्क्रमणको जोखिम कायमै छ। आज कञ्चनपुरमा सबैभन्दा धेरै थप 30 जनामा भाइरस देखिएको छ। यस्तै दैलेखमा 24, पर्सामा 17 तथा काठमाडौँ उपत्यकामा 9 जना सङ्क्रमित थपिएका छन्। मोरङमा आज थपिएका 8 जना मध्ये 4 जना प्रदेश 1 प्रहरी कार्यालयका कर्मचारी हुन्। अहिलेसम्म भाइरस देखिनेको सङ्ख्या 18,241 पुगेको छ। तीमध्ये 12,840 जना निको भएका छन्। यसैबीच भाइरसका बिरामी मध्ये मृत्यु हुनेको सङ्ख्या 43 पुगेको छ। वीरगञ्जको नारायणी अस्थायी कोभिड अस्पतालमा उपचार गराइरहेका एक पुरुषमा मृत्युपछि भाइरस पुष्टि भएको छ। सप्तरी सदरमुकाम राजविराज नगरपालिका क्षेत्रमा कोरोना भाइरसको सङ्क्रमण समुदाय स्तरमै फैलिन थालेको छ। एकैजनाको सम्पर्कबाट 22 जनाभन्दा बढीमा सङ्क्रमण पुष्टि भइसकेको छ। कोरोना भाइरसले सप्तरीमा एकजना वृद्धको मृत्यु भएपछि र तिनका परिवार र छिमेकीमा पनि कोरोनाको सङ्क्रमण पुष्टि भएपछि स्थानीय सरकारले राजविराज नगर क्षेत्रमा अनिश्चितकालीन लकडाउन जारी गरेको छ। गत साउन 1 गते राजविराज नगरपालिका 6 निवासी एक व्यवसायीको कोरोना सङ्क्रमणबाट धरान स्थित बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको आइसोलेसनमा मृत्यु भयो। दीर्घ रोगीबाट ग्रसित उनी गएको असार 23 गते भारतबाट राजविराज फर्किएका थिए। परिवारका केही सदस्यसँगै भारतबाट फर्किएको केही दिनमै उनले व्यवसाय चलाउन थालेका थिए। व्यवसायको मृत्युपछि ट्रेसिङको आधारमा गरिएको स्वाब परीक्षणमा हालसम्म परिवारका 5 सदस्यसहित छिमेकी, कामदार तथा आफन्त गरी 22 जनामा कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ। यसबाट समुदाय स्तरमै सङ्क्रमणको पुष्टि भएको चिकित्सकले बताए। अब त यसले समुदाय स्तरमै भन्नुपर्छ, कारण त्यो मृतक पछि चाहिँ उहाँको बुवामा सरेको छ, बुवापछि चाहिँ छोरामा, भतिजामा पनि देखिन थालेपछि त समुदाय भन्नु। मृतकको सम्पर्कमा रहेकाहरू मध्ये राजविराज स्थित गजेन्द्रनारायण सिंह अस्पतालका 1 जना नर्स र अर्का सरसफाइ कर्मचारीमा कोरोना पुष्टि भएपछि अस्पतालको सेवा पनि प्रभावित हुन पुगेको छ। बिहीबारसम्म अस्पतालका सम्पूर्ण स्वास्थ्यकर्मी, कर्मचारी र शङ्कास्पद बिरामीको समेत स्वाब सङ्कलन गरिएको छ। समुदाय स्तरमै भाइरस फैल्न थालेपछि राजविराज नगरपालिकाले बुधबारदेखि लकडाउन र जिल्ला सुरक्षा समितिले बिहीबारदेखि राजविराज नगरपालिकालाई अनिश्चितकालीन निषेधित क्षेत्र घोषणा गरेको छ। सङ्क्रमण देखिएकाको यात्रा र सम्पर्क विवरणका आधारमा परीक्षण बढाइएन भने थप समस्या हुने चिकित्सकको भनाइ छ। यता स्थानीय सरकारले सङ्क्रमण थप फैल्न नदिन लकडाउन गरिएको र त्यसलाई कडाइका साथ पालना गरिने जनाएको छ। समुदायमा फैलेपछि हामीहरूलाई कोही पनि सुरक्षित छैन, चाहे जनप्रतिनिधि होस्, चाहे आम नगरवासी होस्, व्यापारी होस्, कोही पनि अहिले सुरक्षित छैन। सबैलाई आफ्नो घरमा कम्तीमा 1 हप्ता 15 दिन बसेर नगरपालिकाले सहयोग गरेर आफ्नो सुरक्षा आफै गर्नुपर्छ। मृतकसँग सम्पर्कमा आएका 22 जनासँगै हाल राजविराजमा मात्रै भाइरसबाट सङ्क्रमित हुनेको सङ्ख्या 48 पुगेको छ। बिहीबारको नतिजा अनुसार सप्तरीको सप्तकोशी नगरपालिकामा 3, बोधे वर्षा नगरपालिकामा 2 र महदेवा तथा तिलाठी कोलाडी गाउँपालिकामा 1-1 गरी कुल 7 जना नयाँ सङ्क्रमित थपिएको हो। यो सँगै सप्तरीमा बिहीबारसम्म कुल सङ्क्रमितहरूको सङ्ख्या 411 पुगेको छ भने 289 जना निको भएर घर फर्किएका छन्। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, राजविराज, सप्तरी। कोरोना भाइरसको आशंकामा अस्पताल पुगेका वीरगञ्जका एक वृद्धको मङ्गलबार उपचारकै क्रममा ज्यान गयो। मृत्युपछि गरिएको परीक्षणमा उनमा सङ्क्रमण पुष्टि भयो। वीरगञ्जमा कोरोनाको लक्षण देखिएर आफै अस्पताल जानेको सङ्ख्या बढ्न थालेको छ। श्वास प्रश्वासमा जटिल समस्या देखिएपछि कोरोना भाइरस सङ्क्रमणको आशंकामा वीरगञ्ज महानगरपालिका वडा नम्बर 6 का एक 70 वर्षीय वृद्धलाई सोमबार वीरगञ्ज स्थित नारायणी अस्थायी कोरोना अस्पताल गण्डकमा भर्ना गरियो। सोमबार दिउँसो 1 बजेतिर भर्ना भएका उनको मङ्गलबार अपराह्न मृत्यु भयो।
मृत्यु भएपछि उनको स्वाब सङ्कलन गरी परीक्षणका लागि पठाइएकोमा बुधबार आएको रिपोर्टमा कोरोना भाइरस पोजिटिभ देखिएको हो। उहाँलाई एक्सरेहरू गर्दाखेरि चाहिँ दाहिने भागको फोक्सोमा सङ्क्रमण देखियो, निमोनिया देखियो। त्यसको उपचार सुरु गरियो र बेलुका पख आउनुभयो थियो। त्यस कारण PCR टेस्ट गर्ने चाहिँ भोलि मात्र सम्भव थियो र रातभरि चाहिँ उपचार गरिसकेको अक्सिजनहरू पनि राख्दाखेरि पनि बिरामीको अक्सिजन चाहिँ मेन्टेन भएन। मेन्टेन नभएपछि भोलिपल्ट बिहान चाहिँ सेचुरेसन 77 थियो, त्यो घटेर झन् 65 तर्फ आयो। त्यसपछि चाहिँ हामीले अब यो कोभिड नै हुनसक्छ भनेर बिरामीलाई कोभिड अस्थायी हस्पिटल यहाँ चाहिँ सिफ्ट गऱ्यौँ र यही बिचमा चाहिँ हामीले स्याम्पल झिकेका थियौँ, जुन स्याम्पल चाहिँ पोजिटिभ भनेर आयो रिपोर्ट। वीरगञ्जको यो अस्थायी कोरोना अस्पतालमा अहिले 36 जना सङ्क्रमितहरू भर्ना भएका छन्। तीमध्ये अधिकांश सङ्क्रमितहरू कुनै न कुनै रोगको शिकार भएर सरकारी वा निजी अस्पतालमा उपचार गराउन आएका बिरामी हुन्, जसको स्वाब परीक्षण गर्दा भाइरस सङ्क्रमण पुष्टि भएको हो। केही व्यक्तिहरू भने सङ्क्रमणको आशंकामा सशुल्क कोरोना भाइरस परीक्षण गराउन आएका व्यक्ति हुन्, जसमा कोरोना भाइरसको सङ्क्रमण पुष्टि भएको पाइएको छ। एकातिर लकडाउनको अन्त हुनु र अर्कोतिर भाइरस सङ्क्रमणको लक्षण सहितको बिरामीहरू अस्पतालमा आउनुले समुदाय स्तरमा सङ्क्रमण फैलिएको र यसले भयावह रूप लिन सक्ने चिकित्सकहरूको आकलन छ। पहिला चाहिँ बाहिरबाट आएको मान्छेमा मात्र खोजी हुन्थ्यो। अब हामीले रोग हेरेर लक्षण हेरेर जब खोजिरहेछौँ र पोजिटिभ पाइरहेछौँ, भनाइको अर्थ अब हाम्रो समाजमा यो रोग घुसिसकेको छ। यसलाई अब हामीले कम्युनिटी ट्रान्समिसनको फेज स्टार्ट भयो भन्न मिल्छ र लकडाउन वास्तवमा तपाईँले भने जस्तो खोलेको अवस्था छ र जुन दिन खोल्यो त्यही दिनबाट पिक लिएको छ। अस्पतालमा 6 महिला र 30 पुरुष गरी 36 जना सङ्क्रमितहरू अहिले भर्ना रहेका छन्। तीमध्ये 5 जनाको स्वास्थ्य अवस्था गम्भीर भएकोले अस्पतालको सघन उपचार कक्षमा राखेर उपचार गरिँदैछ। अन्यमा भने कोरोना भाइरस सङ्क्रमणको सामान्य लक्षणहरू देखिएको छ। सङ्क्रमणको आशंकामा भर्ना भएका बिरामीमध्ये 1 जनाको मृत्यु हुनु र मृत्यु पश्चात गरिएको नमुना परीक्षणमा उनमा कोरोना भाइरसको सङ्क्रमण पुष्टि हुनुले वीरगञ्जमा फेरि कोरोना भाइरस सङ्क्रमणको जोखिम बढेको हो। कान्तिपुर समाचारका लागि क्यामेरामा पङ्कज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज, पर्सा। सञ्चालकलाई कोरोना भाइरस सङ्क्रमण भएपछि विराटनगर अस्पताल सिल गरिएको छ। त्यहाँ कार्यरत चिकित्सक, कर्मचारी र उपचाररत बिरामीलाई बाहिर निस्कन दिइएको छैन। अस्पतालका सञ्चालक चिकित्सक समेत हुन्। उनले नाम, ठेगाना र फोन नम्बर अर्कै राखेर कोशी अस्पतालमा नमुना परीक्षण गराएका थिए। गलत विवरणका कारण प्रहरी, स्वास्थ्यकर्मी र महानगर गुमराहमा परेका थिए। सङ्क्रमण पुष्टि भएको सूचना मङ्गलबारदेखि लुकाउँदै आएका उनको महानगरपालिकाको स्वास्थ्य महाशाखाले 38 घण्टापछि पहिचान गरेको हो। तर ती चिकित्सक अहिले घरमा छैनन्। पटक पटक फोन सम्पर्क गर्दा उनी सम्पर्कमा आउनै नचाहेको महानगरले जनाएको छ। मकवानपुरको राक्सिराङ र कैलाश गाउँपालिकाका बासिन्दा वर्षाको समयमा भिर पहरा र खहरेको बाटो जीव ज्यान नै जोखिममा राखेर हिँडडुल गर्न बाध्य छन्। आफ्नो दैनिकी चलाउन चाहिने अन्नपात, नुन, तेल, मसला जोहो गर्न मनहरी बजार पुग्ने यस क्षेत्रका बासिन्दा भारी बोकेरै जोखिमको यात्रा गरिरहेका छन्। वर्षामा मनहरी खोलाको बाढीले बगरको बाटो बगाएपछि भिर पहराको गोरेटो खोज्दै यस क्षेत्रका चेपाङ र तामाङ समुदाय जोखिमपूर्ण यात्रा गरिरहेका छन्। 2 गाउँपालिकाका 40,000 जनसङ्ख्या जोखिमको यात्रा गर्न बाध्य छन्। प्रशासनिक कामका लागि गाउँपालिकाको कार्यालय आउने र मनहरी बजार झर्ने दैनिक 1000 मानिस जोखिम मोलेरै हिँडडुल गरिरहेका छन्। उनीहरूलाई वर्षाको समय हिँडेर आउँदा 3 दिनसम्म लाग्ने गरेको छ। एक दिन गए बाटो, अब एक दिन मनहरी बस्ने, अब एक दिन घर जाने, 3 दिन लाग्छ। 3 दिन लाग्दा अब दुःख सुख त गर्नै परेको, मेहनत गर्नु परेको, बालबच्चा पाल्नै पर्यो। वर्षामा जोखिम मोलेर हिँड्दा भिरबाट लड्ने, मनहरी खोलाले बगाउने जस्ता कारणले पैदल हिँड्दा पनि वर्षैपछि मानिसको ज्यान गइरहेको छ। अघिल्लो वर्ष 2 जनालाई बाढीले बगाएको थियो। यस्तै खोलामा के अरे तपाईँ हिँड्न नसक्ने कारणले गर्दाखेरि सर तपाईँको अपाङ्गहरू हुन्छ, तपाईँको वृद्ध उमेरको मान्छेहरू हुन्छ, त्यो मान्छेहरू हिँड्न नसकेको कारणले गर्दा पनि तपाईँलाई यस्तै गरी मर्ने वातावरण चाहिँ छ सर। मनहरी बजारबाट 56 किलोमिटरमा धादिङ पुग्न सकिने यो मार्गमा 3 करोड रुपियाँ खर्च गरेर ट्र्याक खोलिएको छ। तर परेवा भिरको 400 मिटर क्षेत्रमा पहरो फोर्न नसक्दा सडक जोडिन सकेको छैन। यो सडक जोड्न करिब 4 करोड लाग्ने प्राविधिकको लागत इस्टिमेट छ। 8 मिटर माथि हाइट बनाएर चाहिँ यो बाटो जोड्न सकिन्छ, तर त्यसको लागत 4 करोड लाग्ने भनेर जुन सर्वे डिजाइनले निकालेको छ, त्यो डिजाइन अन्तर्गत हामीलाई अहिले पैसाको आवश्यक भएको हो र गाउँपालिकाको लगानी
4 करोड एकैचोटि हाल्नलाई हाम्रो सम्भावना भएन। गाउँपालिका एक्लैले बजेट छुट्याउन नसक्दा बागमती प्रदेश सरकारलाई हार गुहार गरे पनि प्रदेश सरकारले बजेट नदिएपछि यस क्षेत्रका स्थानीय निराश छन्। दुर्गम क्षेत्रको विकासका लागि प्रदेश सरकारको ध्यान नगएको उनीहरूको गुनासो छ। कान्तिपुर समाचारका लागि बालकृष्ण अधिकारी, हेटौँडा, मकवानपुर। पूर्व प्रधानमन्त्री तथा सत्तारूढ नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले नारायणहिटी दरबार क्षेत्रबाट गणतन्त्र स्मारक हटाउनु पर्ने बताएका छन्। संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको आजको बैठकमा नेता नेपालले शाहवंशीय इतिहास बोकेको क्षेत्र खुम्च्याउन नहुने भन्दै गणतन्त्र स्मारक अन्यत्रै सार्नुपर्ने बताएका हुन्। जवाफमा पर्यटन मन्त्री योगेश भट्टराईले निर्माण भइसकेको संरचना सार्न कठिन हुने बताए। बैठकमा समितिका सदस्यहरूले नेपाल भारत सीमामा देखिएका समस्या तथा नेपाली भूमिमा डुबान रोक्नका लागि भारतसँग भए गरेका पहलबारे जानकारी दिन सरकारसँग माग गरेका थिए। भारतले नेपाली भूमि मिचेको बारेमा पटक पटक भएका वार्ताका प्रयास किन सफल भइरहेका छैनन् भनेर सरकारलाई सोध्नुपर्ने उनीहरूको भनाइ थियो। प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत सरकारले बेरोजगारको लगत सङ्कलनमा 1 वर्ष अघि 70 करोड रुपियाँभन्दा बढी रकम खर्च गरेको थियो। यसपालि फेरि लगत सङ्कलनको काम थालिएको छ। त्यसका लागि विश्व ब्याङ्कसँग ऋण पनि लिइएको छ। प्रशासनिक प्रक्रियामै धेरै रकम खर्च गर्ने गरी अगाडि बढाइनुले कार्यक्रमको औचित्यमाथि नै प्रश्न उठाउन थालिएको छ। श्रम मन्त्रालय अन्तर्गत आर्थिक वर्ष 2075-76 मा देशका सबै स्थानीय तहमा रोजगार संयोजक र सहसंयोजक नियुक्त गरी बेरोजगारको लगत सङ्कलन गरियो। त्यो वर्ष कार्यक्रमका लागि 3 अर्ब 10 करोड छुट्याइएकोमा 73 करोड रुपियाँ संयोजक र सहसंयोजकको तलब भत्ता लगायत प्रशासनिक काममा खर्च भयो। बाँकी 2 अर्ब 37 करोड रुपियाँ 1,75,000 जनालाई रोजगारी दिएको भन्दै झार उखेल्न र गाई धपाउन लगाएर स्वाहा पारियो। गएको वर्ष भने लकडाउनका कारण कार्यक्रम प्रभावित भयो। 5 अर्ब बजेटमध्ये कति खर्च भयो भन्ने विवरण आउन बाँकी छ। मन्त्रालयले यसपालि फेरि बेरोजगारको लगत सङ्कलन गर्न थालेको छ। 2 लाखलाई रोजगारी दिने लक्ष्यसहित लगत सङ्कलन गर्न थालिएको मन्त्रालयको भनाइ छ। अति विपन्न बेरोजगारका परिवारलाई चाहिँ प्रधानमन्त्री रोजगार कार्यक्रमबाट हामीले न्यूनतम 100 दिनको रोजगारी उपलब्ध गर्ने गरी त्यसको आयोजना कार्यक्रमहरू चाहिँ सम्बन्धित स्थानीय तहले अर्थात् गाउँपालिका र नगरपालिकाले त्यो कार्यक्रम सञ्चालन गरेर न्यूनतम 100 दिनको रोजगारी दिनुपर्ने व्यवस्था गरिएको छ। कार्यक्रमका लागि यसपालि 11 अर्ब 60 करोड रुपियाँ बजेट छ, जसमध्ये प्रशासनिक प्रक्रियामै 1 अर्ब 6 करोड रुपियाँ खर्च गरिँदैछ। त्यति मात्र होइन, कार्यक्रमको यसपालिको बजेटमा विश्व ब्याङ्कको ऋणको हिस्सा समेत छ। मन्त्रालयले स्थानीय तहलाई 63 देखि 65 लाखका दरले बजेट नै पठाइसकेको छ। 1 महिनासम्म लगत सङ्कलन गर्ने र त्यसपछि बेरोजगारको सङ्ख्याका आधारमा स्थानीय तहलाई थप बजेट दिने तयारी छ। योजना यकिन नै नगरी बजेट निकासा गरिएकाले यसपालि पनि लगत सङ्कलनका साथै झार उखेलेरै बजेट स्वाहा पार्ने त होइन भन्ने प्रश्न उब्जिएको छ। यसलाई सस्टेनेबल बनाउने कसरी हो भन्ने सबभन्दा ठुलो समस्या हो। यो अहिलेको तयारी तरिका र वर्गीकरणले चाहिँ सस्टेनेबल बनाउन सकिँदैन। यसलाई छुट्टै अध्ययनको जरुरत छ। पुरानै किसिमले चाहिँ सञ्चालन हुने, छिटो हुँदा पनि पुरानै किसिमले सञ्चालन हुने यदि तरिका चल्यो भने यसले फेरि पनि जुन किसिमले उद्देश्य राखिएको छ त्यो चाहिँ सफल हुने देखिँदैन। कोरोना महामारीले यसपालि खास गरी असङ्गठित क्षेत्रमा धेरै श्रमिकले रोजगारी गुमाएका छन्। उनीहरूलाई रोजगारी उपलब्ध गराउनु सरकारको जिम्मेवारी पनि हो। अर्को कुरा, स्थानीय स्तरमा गर्नुपर्ने काम पनि धेरै छन्। रोजगारी गर्न चाहने र कामको सूची हुँदाहुँदै ठोस योजना बिना बजेट खर्च गरिनुले कार्यक्रम यसपालि पनि विवादित बन्ने देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ सुमन पन्थ, काठमाडौँ। 3 दिनदेखि लगातार घटिरहेको नेप्से परिसूचक आज 10 अङ्कले बढेको छ। विकास ब्याङ्क र म्युचुअल फन्ड बाहेकका बाँकी 10 समूहले परिसूचक 1442.61 अङ्कमा उकालेका हुन्। निर्जीवन बिमा समूहको परिसूचक सबैभन्दा धेरै 185 अङ्कले बढेको छ। यस्तै जीवन बिमा समूहको परिसूचक 154, होटल समूहको 42, लघु वित्तको 27 र वाणिज्य ब्याङ्क समूहको परिसूचक 3 अङ्कले बढेको छ। साताको पहिलो दिन आइतबार 3 पटक सर्किट ब्रेक लागेर 84 अङ्कले बढेको नेप्से त्यसपछि 3 दिनसम्म घटेको थियो। आज 33,92,000 किता सेयर 1 अर्ब 32 करोड 71 लाख रुपियाँमा किनबेच भयो। पुनर्बीमा कम्पनीको सबैभन्दा धेरै 11 करोड 32 लाख रुपियाँको सेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
गैर-आवासीय नेपालीले स्थापना गरेको एनआरएनए इन्फ्रास्ट्रक्चर एन्ड डेभलपमेन्ट लिमिटेडले 31,60,183 किता साधारण सेयर जारी गर्ने भएको छ। कम्पनीले साउन 16 देखि 21 गतेसम्म सेयर बिक्री गर्ने भएको हो। सेयर जारी गर्न कम्पनीले धितोपत्र बोर्डबाट चैतमै अनुमति पाएको थियो, तर कोरोना भाइरसको महामारीले कम्पनीले निष्कासन गरेको थिएन। लमजुङमा निर्माणाधीन 27 मेगावाटको दोर्जी खोला जलविद्युत आयोजनामा 51% सेयर लगानी रहेको कम्पनीले लिखु, मध्य तमोर र माथिल्लो सैलुङ जलविद्युत आयोजनामा पनि लगानी गर्दैछ। अहिले हामीले झन्डै 34 करोड मात्रै हामीले चाहिँ पब्लिक इस्युमा गइरहेछौँ। त्यसमा पनि अब 5% हाम्रो म्युचुअल फन्डलाई नै गइरहेछौँ र 5% म्युचुअल फन्डलाई दिँदै गर्दाखेरि त्यो अलरेडी 3.1 टाइम्स ओभर सब्सक्राइब भइसकेको छ र त्यो हामीले चाहिँ अब बोर्डमा 80 पठाइसकेछ यो डिसिजन गर्नलाई। सो अब जति हामीले गऱ्यौँ जस्तो 5% अब 34 करोडको गर्दाखेरि 1,69,70 लाख जति हुन्छ। त्यो चाहिँ कति त एउटै म्युचुअल फन्डले नै हामी नै लिदिन्छौँ भने पनि आयो होइन। त्यसरी चाहिँ अब हामीले त्यो भनौँ न 3 टाइम्स ओभर सब्सक्राइब भएको छ र त्यसै चाहिँ हामी पब्लिकबाट पनि त्यसै एक्सपेक्ट गरिरहेको छौँ। किन भन्दाखेरि नि यो त एउटा हाम्रो टेस्ट मोडल पनि हो। 800 गैर-आवासीय नेपालीको लगानीमा 2069मा स्थापना भएको कम्पनीले गत आर्थिक वर्षमा 1,63,00,000 रुपैयाँ नाफा कमाएको थियो। कम्पनीले 25 करोड रुपैयाँ विभिन्न बैंकको मुद्दती निक्षेपमा राखेको छ। ब्रेकपछि पुनः स्वागत छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हामीले सोधेका थियौँ, सांसद विकास कोषको खर्च नभएको रकम कोरोना कोषमा जम्मा गर्ने निर्णय किन कार्यान्वयन नगरिएको होला? ए, बाध्यकारी नभएर, बी, सांसदहरूको बदनियत र सी, योजना छनौट भइसकेकाले। जनमतको अन्तिम परिणाम यस्तो छ। ए, बाध्यकारी नभएर 14%, बी, सांसदहरूको बदनियतमा 79% र सी, योजना छनौट भइसकेकालेमा मात्र 7% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत कर्मचारी फालाफाल भएकै अवस्थामा अस्थायी दरबन्दी सृजना गर्नुलाई के भन्नुहुन्छ? ए, कार्यकर्ता भर्तीको दाउ, बी, आर्थिक सङ्कटप्रतिको बेवास्ता र सी, पुरानाले काम नगर्दाको परिणाम। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज हामीले आज 5 थरमा सोधेका छौँ। सरकारी निकायमा बेरोजगारीको मात्रा उच्च हुनुको कारण के होला र नियन्त्रण गर्न के गर्नुपर्ला? ऐन कानुनहरूलाई अनुसरण गर्ने पद्धतिलाई व्यवहारमा उतार्ने काम गर्यो भनेदेखि मात्रै बेरोजगारीको नियन्त्रण सम्भव हुन्छ। सरकारको पक्षबाट पनि र सम्बन्धित जुन काम गर्ने पक्ष छ दुवैको चाहिँ नि त्यो सम्झौता गर्ने समयमै उहाँहरूलाई चाहिँ ओरिएन्टेसन गरायो भनेदेखि चाहिँ नियन्त्रण हुन सक्ला। काम गर्ने मान्छेमा चाहिँ जवाबदेहिता हुनु पर्यो। बिल भरपाईहरूलाई राम्ररी चेक जाँच गरेर निकासा दिउँ भनेदेखि बेरोजगारी कम हुन्छ। लेखा प्रमुख लगायत अहिलेका स्थानीय तहमा भएका चाहिँ प्रमुख, उपप्रमुख, अध्यक्ष वा उपाध्यक्षलाई यो लेखा सम्बन्धीको पूर्ण रूपले ज्ञान दिनुपर्छ। उपभोक्ताहरूलाई के तालिम गोष्ठीहरू दिएर सचेतना गराएर अगाडि बढाउन सकेमा बेरोजगारी घट्छ। स्थानीय निकायमा बदमासी भयो भने सिडिओले नै यसको मुद्दा हेर्न सक्छ। यसमा राजनीतिक हस्तक्षेप पनि भएको छ। राजनीतिक हस्तक्षेपलाई पनि अन्त गर्न सक्नु पर्यो। बेरोजगारी एउटा अब प्रक्रिया नै हो, नियमित प्रक्रिया हो। बेरोजगारीलाई कम गर्नको लागि हामीले खर्च गर्नुभन्दा अगाडि पूर्व लेखा परीक्षण गर्नुपर्छ। जसले बिल भरपाई चेक गर्नुहुन्छ त्यसलाई रिपोर्टलाई राम्ररी अध्ययन नगरिकन चाहिँ निकासा दिने कारणले चाहिँ बेरोजगारीहरू बढिराखेको अवस्था छ। त्यसको सेवाको लागि आएको हो। मैले चाहिँ यसरी अनियन्त्रित तरिकाले अर्थतन्त्र चाहिँ परिचालन गर्नु हुँदैन। मैले मेरो चुनावको लागि र मेरो परिवारको लागि भन्ने खालको जुन एउटा दृष्टिकोण देखिरहेको छ त्यो चाहिँ हुनु भएन। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। बृहत राष्ट्रिय खेलकुद प्रतियोगिता हुँदा बनाइएका अधिकांश संरचना र अस्तव्यस्त र उपयोगविहीन बनेका छन्। हतपतका बेला लतपतको शैलीमा बनाउने र प्रतियोगिता सकिएपछि वास्तै नगर्ने प्रवृत्तिले करोडौँ लगानी भएका संरचना समेत अलपत्र परेका छन्। 8औं राष्ट्रिय खेलकुद प्रतियोगिता 2 वर्ष अघि नेपालगञ्जमा आयोजना हुँदा पूर्वाधारमा मात्रै 58 करोड रुपियाँ खर्च गरिएको थियो।
त्यसबेला रङ्गशालाको पुनर्निर्माणदेखि कबड हल, भलिबल कोर्ट, स्विमिङ पुल लगायतका संरचना बनाउँदा कतिपय त प्रतियोगिता सुरु भइसक्दा पनि सकिएका थिएनन्। पूर्वाधार निर्माणकै ढिलाइले प्रतियोगिताको मिति समेत 3 पटक सारिएको थियो। हतारमा बनाइएका अधिकांश पूर्वाधार खेल सकिएपछि अलपत्र छन्। न ती पुनः उपयोग भएका छन् न त उचित संरक्षण नै गरिएको छ। खेलकुदका संरचनाहरू देशभरि निर्माण भएका हुन्छन्। त्यसमा निर्माण गर्ने तर उपभोग गर्ने कुरामा र त्यसको संरक्षण गर्ने कुरामा देशव्यापी रूपमा एउटा समस्याको रूपमै विगतदेखि नै देखा परेको छ। त्यस अन्तर्गत अझै ठुलो संरचना प्रदेश नम्बर 5 को नेपालगञ्जमा 8औं राष्ट्रिय खेलकुद आयोजनासँगै 58 करोड लगानीमा यहाँ भौतिक संरचना निर्माण भएका छन्, जसले गर्दा त्यसको उपभोग जुन हिसाबले हुनुपर्थ्यो 8औं राष्ट्रिय खेलकुदपछि त्यो हुन सकेको छैन भने त्यसको संरक्षणको अभाव आज खड्किरहेको छ। न त त्यहाँ संरक्षण गर्ने जिम्मेवारी लिएर पदाधिकारी हुनुहुन्छ, त्यो पदाधिकारी विहीन छ 1 वर्षदेखि। 2038 सालमा राष्ट्रिय खेलकुद प्रतियोगिता सुरु हुँदाको उद्देश्य नै देशभर खेल पूर्वाधार र खेलाडी उत्पादन थियो। तर त्यसयता प्रतियोगिता गर्दा पूर्वाधार बनाउँदै जाने र अर्को आयोजना गर्ने बेलासम्म ती भत्ताभङ्ग हुने अनि फेरि अर्को संरचना बनाउने क्रम चलिरहेको छ। कतिसम्म भने 2055 सालसम्म काठमाडौँ, वीरगञ्ज, बाँके तथा पोखरामा गरी 4 पटक बृहत खेलकुद आयोजना हुँदाको खर्चको हिसाब किताब कसैसँग छैन। 5औं राष्ट्रिय खेलकुद पछिको तथ्याङ्क मात्र परिषदसँग छ। पूर्वाधारको हिसाबले पनि पहिलोदेखि 8औं संस्करणसम्म बनेका मध्ये अहिले काठमाडौँमा भएका संरचना मात्रै प्रयोग गर्न मिल्ने खालका छन्। जबकि 5औँमा करिब 16, 6औँमा 28 र 7औँमा 34 करोड रुपियाँ लगानी भएको थियो। तर यी पूर्वाधारको संरक्षण हुन सकेको छैन। संरचनाहरू बनेका थिए त्यो बेलामा, हैन? त्यो संरचना अहिले हेर्दाखेरि एकदम जीर्ण अवस्थामा देखिएको छ। साह्रै दुःख लाग्छ, हैन? यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि संरचना बनाएर मात्रै काम हुँदैन, हैन? त्यसको लागि पनि हरेक उसको लागि चाहिँ अब पहल गर्नुपर्छ, हैन? किन भन्दाखेरि अब संरचनाले बनियो, संरचना बनिसकेपछि अब खेलकुद त्यो जुन 7औं राष्ट्रिय खेलकुद भयो, भइसकेपछि त्यसपछि त्यसको चाहिँ जुन हेर्नुपर्ने निकायले, हैन? त्यसलाई कुनै व्यवस्था गरेका छैन, व्यवस्था गरेका छन्। त्यसले गर्दाखेरि एकदम यो चाहिँ एकदम दुःखदायक कुराहरू हुन्छ हामी खेलाडीहरूको लागि र आउने जुन जेनेरेसनको लागि पनि। त्यसले गर्दा अहिले स्थानीय सरकारले पनि यसलाई धेरै ध्यान दिनु जरुरी छ। समय छँदासम्म बहानाबाजी गर्दै जाने तर अन्तिममा छारा टार्ने संरचना बनाएर प्रतियोगिताहरू गर्ने नेपाली खेलकुद क्षेत्रको पुरानै रोग हो। त्यसको मार खेलकुदका बेला त पर्छ नै, कमजोर पूर्वाधार बनाउने र संरक्षण नगर्ने प्रवृत्तिले हरेक प्रतियोगिताका बेला पूर्वाधारमै राज्यले मोटो रकम खर्च गर्नु परेको छ। यो चक्र चलिरहे पनि नियमन गर्नुपर्ने राखेपदेखि खेलकुद मन्त्रालय चुपचाप छन्। कान्तिपुर समाचारका लागि जिल्लाबाट अर्जुन सुवेदी र सविता जीसीका साथ खेलकुद ब्युरोको रिपोर्ट। नयाँ समय तालिका अनुसार टोकियो ओलम्पिक आउन आजबाट ठिक 1 वर्ष बाँकी छ। यसै वर्षको जुलाईमा हुने तय भएको ओलम्पिक कोरोना भाइरस महामारीका कारण 1 वर्ष पछि सरेको हो। अन्तर्राष्ट्रिय ओलम्पिक कमिटी IOC र आयोजक जापानले आजबाट काउन्टडाउन सुरु गरेका छन्। IOCले विश्वका लागि टोकियो ओलम्पिक आशाको प्रतीक हुने विश्वास व्यक्त गरेको छ। कोरोनाकै कारण ओलम्पिक खेल दोस्रो विश्वयुद्धपछि सरेको पहिलो पटक हो। ओलम्पिक सरेपछि पूर्व निर्धारित बजेटमा धेरै नै वृद्धि भएको छ। काउन्टडाउनको अवसरमा जापानले गरेको कार्यक्रममा IOCका अध्यक्ष थोमस बाखले महामारीले मानिसलाई सुरुङमा धकेलेको बताए। त्यसो त अझै पनि खोप नबनेकाले अर्को वर्ष पनि ओलम्पिक हुने आशंका छ। कान्तिपुर खेलको समाचार अहिले यति नै। धन्यवाद रोशन। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार सकियो। नमस्ते।